नमस्कार दर्शकबेन्द्र सगरमाथा टेलिभिजनको स्थिति च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ लिलामणि पोखरेल उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ समग्रमा आज म उहाँसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा पछिल्लो समयमा अलिकति आश गरेको एउटा संगठित ताकत तर यही पार्टीको नेतृत्व पंक्ति बीच पङ्क्तिबिच बीच अलिक बेमेलका कुरा आम सञ्चार माध्यममा ज्यादा नै आएका छन् यसले पार्टी एक भएर एक ढिक्का भएर जान्छ भन्नेमा आशंका व्यक्त गर्न थालिएको छ एक यो विषय म उहाँ मार्फत आज सम्बोधन गराउने प्रयत्न गर्नेछु त्यस्तै सरकार आगामी फागुन तिन गते केपी ओलीको नेतृत्वमा अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार एक वर्ष फागुन तिन गते पुग्दैछ यसबिचमा मानिसले धेरै आशा गरेका थिए तर उपलब्धिपूर्ण के के काम गर्यो यो सरकारले भन्ने जिज्ञासा राख्यो भने मानिस सर्वसाधारणले यो चाहिँ राम्रो काम गर्यो है भनेर त्यसरी भन्ने अवस्था पनि छैन सरकारको विषयमा नि कुरा गर्छु त्यस्तै ते नेपालको आन्तरिक राजनीति पछिल्लो रा, राजनीतिक परिवर्तन पश्चात यो बाह्य पक्ष बाह्य पक्ष बारम्बार जो भन्ने गरिन्छ अरूभन्दा कम्युनिस्टहरू देशभक्त हुन्छन् यस्तो मान्यता नेपालीजनले राख्थे तर कम्युनिस्टकै सरकार आएपछि बाह्य पक्षको उपस्थिति यसरी खुल्लम खुल्ला देखा पर्यो फलत नेपाली हाम्रा नेताहरू निर्णय गर्छन् कि अरू निर्णय गर्छन् अरूले नै निर्णय गर्छन् भन्ने प्रश्न पनि यसरी उठेको छ चा। यी तिन चारवटा महत्त्वपूर्ण विषय भ्रष्टाचार यससँगै जोडिएर आएको छ काण्डै काण्ड छ एकपछि अर्को सम्पूर्ण संवैधानिक अङ्गहरू पंगु जस्तो त्यस्तो बुझ्न थालिएको छ र सरकारको नेतृत्व गर्ने व्यक्ति प्रधानमन्त्रीले जे पायो त्यही गर्न थाल्नुभयो कसैलाई टेर्नु भएन पार्टीभित्रको आन्तरिक अवस्था पनि त्यस्तै छ समग्रमा प्रतिपक्षीलाई पनि टेर्नुहुन्न यस्तो विषय पनि उठ्ने गरेको छ यी समग्र विषय उहाँ एउटा पार्टीको स्थायी समिति सदस्य भएको नाताले पनि समग्र विषयमा उठान गर्ने प्रयत्न गरेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद अब म विषयमा सिधै प्रवेश गरेँ कहाँबाट आयो भने तपाईँहरूको पार्टी एक भएर जान्छ भन्नेमा यो सरकारले पाँच वर्ष चलाउँछ भन्नेमा अविश्वासको अवस्था बजारमा छ यसकारण छ केपी शर्मा ओली पार्टी अध्यक्ष पनि हुनुहुन्छ देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँ के बोलिरहनु भएको छ प्रचण्डजी अर्को अध्यक्ष हुनुहुन्छ उहाँ के बोलिरहनु भएको छ माधव कुमार नेपाल झलना खनाल के गरिरहनु भएको छ धेरै कुरा ओभरग्राउन्ड भइसकेको छ यसले नेपाली जन कार्यकर्ता तपाईँहरू जस्तो नेता त अनभिज्ञ हुने कुरै छैन पार्टी त अघि बढला जस्तो छैन बहुमत भएर राजनीतिक स्थिरता हुन्छ नेपालीले सुख पाउँछन् हिजोका दिनमा दुःख पाएको चाहिँ कमजोर सरकार अस्थिरता हङ पार्लियामेन्ट यी दुनियाँ दुनियाँ कुरा भन्थे नि तर पछिल्लो समयले पनि त्यही स्थिति देखायो यसको अर्थ चल्ने रहेनछ त्यस्तो बुन्नताले के भएको यो जीवरामजी ठिक कुरा उठाउनु हो पहिलो कुरो यो, यो युनिटी हाम्रो युनिटी आवश्यकताले पैदा गरेको युनिटी रहरभन्दा पनि हरेक आवश्यकताले पैदा गर्यो माओवादी दस वर्षको जनयुद्धको पृष्ठभूमिबाट आयो उसले उठाएका एजेन्डाहरू आम जनता र राष्ट्रका एजेन्डा रहे र शान्ति प्रक्रियामा आउनुपर्ने तात्कालीन स्थिति मैले यसको व्याख्या गर्दिनँ आउनुपर्ने स्थिति रह्यो नेकपा एमाले हिजैदेखि संसदीय अभ्यासमा क्रियाशील भएको राजनैतिक पार्टी त्यो पार्टीका पनि कतिपय इच्छा आकाङ्क्षाहरू अहिलेको परिस्थितिमा शक्ति सन्तुलनको स्थितिमा आफू एक्लै हिँड्दाखेरि पुरा नहुने स्थितिको मूल्याङ्कन भयो एकातिर भने अर्कोतिर विश्व राजनीतिबाट हामी अलग छैनौँ हामी त अझ भन्नुहुन्छ भने हामी स्ट्रेटेजिक सामरिक महत्त्वको केन्द्रको रूपमा रहेका छौँ हाम्रा दुई ठुला छिमेकीहरू छन् र उत्तरतिरको छिमेकी संसारको राइजिङ सुपर पावरको रूपमा देखा पर्दैछ दक्षिणतिरले पनि त्यो एम्बिसन बोकेको छ र अर्को सुपर पावरको रूपमा भइरहेको सात समुद्र पारिक अमेरिका त्यो ग्लोबल पावर भ्यालेन्सका निम्ति पनि नेपाललाई ने उनीहरू सबैले स्ट्रेटेजिक पोइन्टको रूपमा प्रयोग गर्न चाहन्छन् दक्षिण पूर्व एसियामा राजनीति कसरी लैजाने कसरी आफ्नो प्रभाव विस्तार गर्ने हिजैदेखि उनीहरूका सामरिक संयन्त्रहरू दक्षिण पूर्वी एसिया र पूर्वी एसियामा रहिरहेका छन् कोरिया फिलिपिन्स इन्डोनेसिया यी क्षेत्रहरू भने अब यो ग्लोबल पोलिटिक्सको चेपुवामा हामी पऱ्यौँ भन्ने बुझ्नु पर्दछ पहि हामी यसरी पनि बुझौँ हामी सानो मुलुक अरूलाई हामी हानि नोक्सानी गर्दैनौँ नो, तर हामी ग्लोबल पोलिटिक्सको चेपुवामा पुगेका छौँ चेपुवामा परेका छौँ त्यसमा पनि यति बेलाको परिणामले विश्वमा कम्युनिस्ट पार्टीहरूका सरकारहरू गिर्दै गएको कमजोर बन्दै गएको नेपालमा कम्युनिस्ट पार्टी बढी भएको झन्डै झन्डै पार्लियामेन्टमा दुई तिहाईको स्थितिमा भइरहे पछाडि विश्व पुँजीवादले कम्युनिस्टको नाम नै नामेट गर्ने जुन सोच हो त्यो सोच नेपालमा सफल हुन सकेन त्यसैले पनि यो ग्लोबल पोलिटिक्सको चेपुवामा पऱ्यो भन्न खोजेको हो यसरी चेपुवामा पर्दाखेरि अब अहिले हामी फेरि अर्को एउटा पार्ट यो हो भने अर्को पार्ट तपाईँले जुन उठाउनु भएको छ पार्टी युनिटी युनिटी हुन्न कि क्या हो यसले पनि केही गर्दैन कि क्या हो भन्ने एकातिर ग्लोबल पोलिटिक्सको चेपुवामा जाँदाखेरि शान्ति प्रक्रियाका थुप्रै कुराहरूमाथि एक्सटर्नल इन्टर्नल इन्टरभेन्सनहरू भए हस्तक्षेपहरू भइरहेका छन् भने अर्कोतिर हामी फरक कल्चरबाट फरक संस्कृतिबाट माओवादी जस वर्षको जनयुद्धको पृष्ठभूमिबाट आएको एमाले संसदीय गतिविधिबाट आएको संसदीय कार्यविधिबाट आएको दुईवटाका कल्चरहरू सङ्गठनका विधिहरू सबै फरक फरक शैलीबाट आइपुगेका हुन् तिनीहरूलाई एक ठाउँ समायोजन गर्न केही जटिल हुन्छ केही झेलकाहरू पैदा हुन्छन् किनभने कल्चरहरू फरक भएर आए मैले पार्टी युनिटीको पार्टीको बैठकमा पनि यही प्रश्नलाई मैले उठाएका थिएँ दुई फरक कल्चर दुई फरक संस्कृति दुई फरक सङ्गठनात्मक सिद्धान्त बोकेर आएका पार्टीहरू आवश्यकताले हामी युनिटीमा पुग्यौँ युनिटी भयो अब त्यो युनिटीलाई रूपान्तरण गर्न भावनात्मक रूपान्तरण गर्न केही समय लाग्छ केही भी जटिलताहरू बिचबिचमा पनि पैदा हुन सक्दछन् त्यो भनेको थिएँ र त्यही त्यही जटिलता जटिलताबीचको त्यही कल्चर बिचबाट पैदा भएका समस्याहरू हुन् दुईटा नेताका कारणले मात्रै पार्टी युनिटी भएको होइन भन्ने पनि बुझ्नुहोस् अब तपाईँको कारणले त्यस कारणले यो समग्र आवश्यकताले पैदा गरेको पार्टी युनिटी भएको कारणले यो कसैले एक व्यक्ति बाल्ने चाहँदैमा मात्रै यो बिग्रिने भत्किने हुँदैन सिङ्गो समूहहरूले चाहेनन् भने त युनिटी हुनसक्छ विभाजन हुनसक्छ यी कुराहरू तर अहिलेलाई यी अहिले देखा परेका सिनारीयोले अब विभाजनको अहिले गुन्जायस छैन तपाईँले जुन ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो नि एज अ लिलामणि पोखरेल तपाईँले भन्न सक्नुहुन्छ तर तपाईँको पार्टी अध्यक्षहरूको म कुरा गरिरहेको छु प्रधानमन्त्री केपी शर्मा ओलीको प्राथमिकता तपाईँको पार्टी अर्को अध्यक्ष प्रचण्डको प्राथमिकता यसो हेर्नुहोस् त ओलीजी भारत भ्रमणमा जानु प्रधानमन्त्री हुनासा तत्पश्चात चिन त्यो परम्परागत तत्पश्चात उहाँको भिजिटहरू एकपछि हेर्नुहोस् र प्राथमिक प्राथमिकता कुन बनायो बनाए जानु हो जुन ठाउँमा हाम्रो नेपाल जसको उपस्थितिले के तुक राख्यो होला भन्ने पनि विषय छ त्यसपछि परराष्ट्र मन्त्री नेपालको परराष्ट्र मन्त्री युएसए जानुभयो त्यहाँको पम्पेसँग भेट्नुभयो इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आयो जोडिएर आयो जापान जानुभयो जापान कोसँग कनेक्टेड छ बुझ्न सकिन्छ जापानको प्रधान परराष्ट्र मन्त्री आउनुभयो के कुरा राख्नुभयो होला अब सुनिँदैछ फेरि अर्थमन्त्री बेलायत जाँदै हुनुहुन्छ प्रधानमन्त्रीको प्राथमिकता वेस्टर्न देशहरूको भिजिटमा जा व्यतीत हुँदैछ उनीहरूलाई कन्भिन्स गर्ने प्रयत्न हुँदैछ सुनिँदैछ अर्को अध्यक्ष भेनेजुएलाको सवालमा जुन वक्तव्य जारी गर्नुभयो प्रचण्डजीले तत्पश्चात पार्टीमा समस्या उत्पन्न भयो अनि उहाँ सुन्दैछु हामी सुन्दैछौँ हामी उहाँ अमेरिका जाने तयारीमा हुनुहुन्छ अमेरिकी राजदूतलाई भेट्नु हो उहाँले के अन्याय विनय गर्नुभयो होला मानिसले यस्तो यस्तो बुझ्छ नि कि नेपालका नेताहरूको हैसियत धेरैले बुझेका छन् यी नेता के गर्छन् कसरी बसेका थिए कसरी बस्छन् कुन कुन राजदूतको घर घरमा राति राति दौडिन्छन् त्यो पनि बुझेका छन् त्यसकारणले यो तपाईँले भनेको एज अ लिलामणि पोखरेलले भनेको कुरा सुहाउँछ तपाईँ फस्नु भएको छैन तपाईँले यो सिंहदरबारको धेरै रस पान गर्नुभएको छ तर जो जिम्मेवार नेता छन् नि तिनले तपाईँको समग्र पार्टीले यो कुरा भन्न सुहाउँछ जुन प्रयत्न तपाईँहरू गरिरहनु भएको छ जे काम गरिरहनु भएको छ त्यस विषयलाई मैले जोड दिन खोजेको धन्यवाद धेरै राम्रो कुरो उठाउनु भयो भले म सिंहदरबारको रसफान नगरेको होला तर सिंहदरबार हेरेको छु देखेको छु सिंहदरबारभित्र के हुन्छ भन्ने कुरा पनि थाहा पाएको छु त्यसका गहिराइमा कतिपय कुराहरूमा नपुग्या हुन सक्दछ तर एउटा राजनीतिक आन्दोलनमा आएको राजनीतिक कर्मी हुनुको कारणले मैले पार्लियामेन्टी एक्सर्साइज पनि गरेकै हुँ त्यस कारणले पार्लियामेन्टमा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा सामान्यतया थाहा पनि छ अब रह्यो अहिलेको सरकार एउटा गतिको बारेमा जुन कुरा गर्नुभयो डालोस युएसए इन्डो पेसिफिक जापान भ्रमण होइन बेलायत भ्रमणका सम्भावना यी थुप्रै कुराहरू जुन गर्नुभएको छ मैले यसको सङ्केत तपाईँलाई अघि गरिसकेँ हामी ग्लोबल पोलिटिक्सको चेपुआमा छौँ हामी यो धरतीमा यो सागरमा एउटा कम्युनिस्ट पार्टी निर्वाचित भएर संसारको स्ट्रङ्गेस्ट पार्लियामेन्ट्री फोर्स पार्लियामेन्ट्री इलेक्सनमा निर्वाचित भएर संसारको सबभन्दा शक्तिशाली पार्टीको रूपमा रहेको छ यो कुरा त मान्नु छ टु थर्ड जेसुकै जति वर्ष भए पक्का पक्की किनभने सङ्गठन नभएको भए बन्दैन थियो होला त्यो पनि यो मान्नु पऱ्यो अब यो सगरमाथाको देशमा यो सबभन्दा शक्तिशाली पार्टी बनिसकेपछि यसलाई चिमोट्नका निम्ति र यसलाई टुक्राउनका निम्ति त प्रयत्न त हुन्छ नि त भेनेजुवेलामा निर्वाचित राष्ट्रपतिलाई अर्को मुलुकले के भन्छ भने त अनि अपोजिसनले त्यसलाई विरोध गर्दाखेरि म अपोजिसनलाई सरकारको रूपमा समर्थन गर्छु भनेर त्यसलाई सहयोग गर भनेर आफ्ना एलीहरू र आफ्ना चाहिँ पिस लगोहरूलाई अपिल गर्दछ अर्काको मुलुकको सार्वभौमितामाथि सिधै हस्तक्षेप गरेर अपिल गर्ने संसारका सुपर पावर भनिनेहरू त्यसमध्ये पनि इम्पेरियरिस्ट पावरहरूको यो आह्वान हुने बेलामा नेपालमा यसरी आएको सरकार कम्युनिस्ट पार्टीको सरकारलाई सहज ढङ्गले काम गर्न दिन सक्छन् यो प्रश्न अब त्यो सहजताका निम्ति केही केही चिजहरू उनीहरूले अब मेनिपुलेसन गरेर पनि यो सरकारलाई चाहिँ नि कमजोर पार्न सकिन्छ भन्ने कुराहरू अब जामा डालोसको प्रश्न नेपाललाई बोलायो प्राइम मिनिस्टर जानुभयो भाषण गर्नुभयो डालस द्विपक्षीय चाहिँ नि सम्बन्धको बारेमा अथवा त्यहाँ विकास निर्माणका उसका बारेमा कुराकानी भयो नेपालको राजनीतिको बारेमा कुराकानी भए अब त्यस्तै गरिकन युएसए नेपाल फरेन मिनिस्टर हो पहिलोपटक लगभग लाग्दा भ तिस पै पैँतिस वर्ष पछाडि पहिलोपटक फरेन मिनिस्टरले बोलाए बोलाए किन निम्ता दिए उनले ल्याएर राखे ल नेपालमा त्यति मात्रै भनेका छैनन् उनले त नेपाललाई पचास अरब रुपियाँ अनुदान दिने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नका निम्ति सबभन्दा ठुलो दाता बन्ने त्यो मात्रै होइन हामीसँग साठी अरब डलर ब्यालेन्स छ त्यो लैजाऊ प्रोग्राम बनाऊ लैजाऊ यस्ता यस्तासम्म पनि कुराहरू उनले एप्रोच गरेका छन् र सँगै के भनिदिए त भन्दाखेरि इन्डो पेसिफिकमा नेपालले विशेष भूमिका निर्वाह गर्न सक्दछ भनेर उनले त्यो कुरा दिनुको पछाडि नेपाल दुई छिमेकीहरूको बिचमा जसरी रहेको छ हाम्रो फरेन पोलिसी समुद्री सिद्धान्तको फरेन पोलिसी त्यसलाई गडबड गर्न प्रयत्न गरिएकै कुराहरू हो इल्युजन दिन कन्फ्युजन गर्नका निम्ति प्रयत्न गरिएकै कुराहरू हो त्यसमा हामी अडिग रहन सक्छ सक्दैनौँ हाम्रो आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर रा, हाम्रो आफ्ना छिमेकीहरूसँगको सम्बन्धलाई ध्यानमा राखेर रा, हामी अडिन सक्छ सक्दैनौँ हाम्रो त्यहाँनिरको हाम्रो त्यहाँनिरको चाहिँ जाँच हुनेछ पारक हुनेछ त्यो एउटा प्रश्न हो तपाईँले उठाउनु भएको जहाँसम्म अब जुन जुन कन्ट्रीहरूको चाहिँ ऊ भएको छ त्यो कन्ट्रीहरूको भेला के अरे भ्रमण भएको छ त्यसले एउटा डिप्लोमेट जसले हामीलाई सहयोग गर्दैन भन्ने खालको जसले हामीलाई स्थायित्वको निम्ति सहयोग गर्दैन भन्ने खालका चाहिँ नि भावना देखिसकेपछि त्यसलाई डाइल्युट गर्नका निम्ति प्रयत्नहरू हुने गर्दछ हामीलाई हामी एक्जिस्ट हुन्छ तपाईँहरूलाई म एउटा कुरा गर्छु हामी बिमिस्टेक हामी सम्मेलन गऱ्यौँ यहीँ भव्यताका साथ भारतीय प्रधानमन्त्री मोदीले के प्रस्ताव राखिदिए बिमिस्टेकले सैन्य अभ्यास गर्नुपर्छ भन्यो हामीले डिनाय गऱ्यौँ जनताको विरोध भयो सरकारले त्यसलाई इन्कार गर्यो अब्जर्भरका रूपमा सेनाका केही मान्छेहरू लगेर अरू मुलुकहरूले त्यसलाई हामीले के भन्यौँ यो त नाटोको टाइपले चाहिँ यहाँ दक्षिण पूर्वी एसियामा त्यो गराउन खोजिएको छ र छिमेकी मुलुकहरूको सम्बन्धलाई कमजोर पार्नको निम्ति त्यो कुरा भूमिका खेलिएको छ भन्ने हामीलाई लाग्यो चिनसाङको सम्बन्ध सार्क हाम्रो अलग थिँदै थियो सार्कलाई निष्क्रिय पार्ने दिशामा त्यो गइरहेको थियो त्यस यो कुरा ठिक हुँदैन भनेर हामीले भन्यौँ र त्यो खारेज भयो है यसरी यसरी यसलाई डाइभर्ट गर्न खोज्ने प्रयत्नहरू भित्रबाट बाहिरबाट जहाँसुकैबाट भएका छन् अब अर्को चाहिँ नि यो अहिले सन्दर्भ तपाईँले भयो भेनेजुएलाको भेनेजुएला एउटा स्वतन्त्र राष्ट्र हो सार्वभौम राष्ट्र हो त्यहाँको आन्तरिक मामला त्यहाँको राजनीति त्यहीकै जनताले निर्धारण गर्ने हो टुङ्गो लगाउने हो निर्वाचनमा जुन पक्षले जित्यो त्यसले सरकार स्थापना गर्ने अपोजिसन र पोजिसनको बिचको अन्तर्विध रहन सक्दछ अनि पराजित भएको शक्तिलाई तँ सरकार हो भनेर भनिसकेपछि त्यो हस्तक्षेप गर्न मिल्दैन भनेर हाम्रो पार्टीले ग्लोबल इन्सिडेन्टहरूका सम्बन्धमा भूमण्डलीय घटनाक्रमहरूका सम्बन्धमा आफ्नो मत जाहेर गरेको भेनजिओलासँग हाम्रो लेनदेन छ कि छैन त्यो प्रश्न होइन एउटा सार्वभौम राष्ट्रमाथि भोलि नेपालमाथि त्यही प्रकारको हस्तक्षेप भयो भने हामीले अरूलाई गुहार गर्छ कि गर्दैनौँ कि हामीमाथि हस्तक्षेप भयौ बोलिदेऊ तिमीहरूले भनेर इन्टरनेसनल फोरमलाई हामीले अपिल गर्छ गर्दैनौ हामीमाथि त्यस कारण हामीले आफ्नो पार्टी पोलिटिक्सको हाम्रो इथिक्स हाम्रो आफ्नो सिद्धान्त जाहेर गरेका छौँ कतिपयले भने हाम्रो सम्बन्ध लेनदेनै नभएको मुलुकको बारेमा किन बोलिराख्नु कतिपयले भने अमेरिकाले त हामीलाई यत्रो दान दिएको छ यत्रो सहयोग गरेको छ त्यसको काम विरोध गर्नुहुन्छ त्यसो गलत कुराको विरोध गर्नु हुँदैन भन्ने मान्यतालाई स्थापित गर्यो भने हामी दास हुन्छौँ यो दास मनोवृत्ति हो अनि त्यो जिब्रो चिप्लियो भएको तर्फबाट आयो नि त्यो मैले एग्री गर्दिनँ थियो जिब्रो चिप्ले होइन सचेततापूर्वक नै त्यो त्यति बेला एउटा अध्यक्ष विदेशमा हुनुहुन्थ्यो अर्को अध्यक्षले यहाँबाट एउटा स्टेट आफ्नो पार्टी पोजिसन संसारका घटनाक्रमहरूको बारेमा पार्टीको पोजिसन र मुलुकको सार्वतन्त्र हामी त युएनको चार्टरमा चाहिँ नि आबद्ध हौँ हामी त पञ्चशीलका सिद्धान्तलाई स्वीकार गरेका हौँ पञ्चशीलको सिद्धान्त स्वीकार गरेका युएनको चार्टर मानिरहेको अनाक्रम सम्बन्धी अर्काको आन्तरिक मामला हस्तक्षेप नगर्ने नीति एकातिर अख्तियार गर्ने अर्कोतिर त्यही नीति अप्लि एप्लाई गर्दाखेरि त्यही नीति लागू गर्दाखेरि कहाँनिर हाम्रो चाहिँ चिप्लेको हुन्छ चिप्लेको हुन्छ यो तिनवटा घटना म जोड्छु है कृपया एउटा अमेरिकी जर्नेल आए त्यसपछि फेरि इन्डो पेसिफिक स्ट्रेटेजीमा नेपाल एउटा अभिन्न अङ्गको अर्थात् एक्टिभ रोल प्ले गर्न सक्ने कुरातर्फ इङ्गित इङ्गित थियो होइन दोस्रो त्यसपछि विश्वास भएन यो सरकार के गर्दैछ भन्ने बुझाइ केही सूचनाहरू आए यसरी आएको छ चिनको एकजना जिम्मेवार मानिस फेरि नेपाल आए उनी आए तपाईँहरूको सचिवालय सदस्यका तिनजना महत्त्वपूर्ण मानिसलाई उनले भेटे ती तिनजना मानिसलाई भेट्दा प्रचण्डजी पनि त्यो भेट्नेमा हुनुहुन्छ वामदेवजी पनि हुनुहुन्छ माधवजीलाई पनि भेट्नु के तपाईँहरू के गरिरहनु भएको छ हामीसँग यसो भन्नुहुन्छ तपाईँहरू यसो गरिरहनु भएको छ भन्दा धरोधर्म हामी जाँदैनौँ अवस्था त्यो क्रिया कसम खान्छ नि गाउँमा <laughs> त्यही पाराले कसम खाए हामी तिमीहरूसँग प्रचण्डको फेरि यो अमेरिकी राजदूतसँग भेटघाट यसरी युटन गर्नुहुन्छ यो हाम्रो नेताहरू जो यति गैर जिम्मेवार कुन बेला के गर्छन् कथा कसको पक्षमा उभिन्छन् के गर्छन् भन्ने शङ्का भयो के अनि तपाईँले शक्तिको कुरा गर्नुभयो निर्वाचित यत्रो ठुलो शक्ति त्यो के मतलब हो यो शक्तिको न जनताको पक्षमा कुनै उल्लेख्य यति राम्रो काम गऱ्यो भन्ने देखिएको छ न सार्वभौमिकता उपको कुरा जुन छ त्यहाँ यत्रा बाह्य तागतहरू यसरी खेलिरहेका छन् यो त छर्लङ्ग घात जस्तो छर्लङ्ग हुन थाल्यो अनि के मतलब हो बताइदिनुहोस् त म एउटा कुराहरू तपाईँ यो भेटघाटको सम्बन्धमा नेताहरूले कुटनीतिक भेटलाई हामीले कसरी इन्कार गर्न सक्दछौँ एउटा राजदूत भेट, सो। भेट हुँदैमा नेता सबै त्यही राजदूतको पछाडि लाग्यो भनेर निष्कर्ष निकाल्नु ठिक हुन्छ भेट्नु पर्दैन यो त हुँदैन किनभने त्यो चाहिँ राजदूतहरू अहिलेको पोलिटिकल माहौलमा हामीले आफ्नो पोजिसन सो गऱ्यौँ अमेरिकाले राजदूत हाम्रो राजदूतलाई नेपाल सरकारको धारणा के हो भने नेपाल सरकारले पनि त आफ्नो धारणा दियो नि त कि युएनओको चार्टर अन्तर्गत रहेको हामी अनाकरण सन्धि अन्तर्गत रहेका कारणले गर्दाखेरि आन्तरिक मामलामा हस्तक्षेप गर्नु हुँदैन भने सरकारको अभिव्यक्ति पनि त्यही हो पार्टीको ल अध्यक्षले दिनुभएको थियो एक्लै त्यसपछि आएर पार्टी सचिवालयको बैठक बस्यो सचिवालयको बैठकमा नौजना चाहिँ पार्टीका चाहिँ नि मुख्य सचिवालय सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूले त्यही त्यही किसिमको स्टेटमेन्ट दिनु हो कि आन्तरिक मामलामा हस्तक्षेप गर्नु हुँदैन स्पिरिट शब्दहरू तर माथि भयो होला स्प्रिट एउटै छ अब त्यो नेपाल सरकारले आफ्नो नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पोजिसन सो गरिसके पछाडि सोच्यो होला कसैले होइन त्यो त मलाई समर्थन गर्नुपर्छ भनेर सोच्यो होला सोच्नका निम्ति ल म तपाईँसँग भेट्न चाहन्छु भने भेट्न आयो यसलाई हामीले सरल ढङ्गले लिँदा हुन्छ त्यसमा युटर्न होइन चासो राख्ने सन्दर्भमा हाम्रा छिमेकीहरूले चासो राख्छन् आफ्नो सुरक्षाका सन्दर्भमा यो कुरा सही हो फेरि भारतीय पनि होस् अब चाइनिज चिनियाहरू हुन् अथवा कोही पनि हुन् सुरक्षाको सम्बन्धमा चासो राख्दछन् छिमेकी भएका कारणले त्यस कारणले त्यही कुटनैतिक सम्बन्ध र चासोका कारणले चिनियाँ प्रतिनिधि आएर भेट्यो होलान् यो पनि हुन् अनि जापानी परराष्ट्र मन्त्री हामी हाम्रो चाहिँ नि दौत्य सम्बन्ध भएका मुलुकहरूका परराष्ट्र मन्त्रीले कुनै आउँछन् भने त्यो किन आयो भनेर क्वेसन मात्रै गरिराख्नु पनि उपयुक्त हुन्न हामी सतर्क हुँदै हाम्रो आफ्नो अस्मिताको रक्षा गरेर हाम्रो फरेन पोलिसीलाई दृढतापूर्वक काम पालन गर्ने हो यो प्रश्न हो यहाँ चुकेर कसैको कसैको भनाइमा हामीले आत्मसम्पर् गर्यौँ भने त्यो अलग कुरा हो जहाँसम्म इन्डो पेसिफिकको उठा प्रश्न उठाउनु हो पेसिफिकसम्म त हामी जोडिएकै छैनौँ भने हाम्रो सम्बन्ध कसरी हुने हामीले कसरी त्यहाँनिर प्रमुख भूमिका निर्वाह गर्न सक्ने त्यो प्रश्नै आउँदैन नि पेसिफिकसम्म हामी जोडिएकै छैनौँ हाम्रो सम्बन्धै छैन अनि त्यो तिम्रो सम्बन्ध छ भनेर लोभ्याएर अनि त्यसको लिडरसिप ली लिन सक्छु भनेर अनि त्यहाँबाट चाहिँ नि हामी त्यसलाई समर्थन गर्ने कुरा हुनसक्छ र सक्दैन असम्भव कुराहरू हामीले भनेका हौँ यसमा काहीँ कसैले वोट दियो कि भन्नु भन्दाखेरि कसैले वोट दिएको छैन अहिलेसम्म नेपालले यसमा समर्थन गर्ने अथवा यसमा भाग लिने आदि कुराहरूको बारेमा फरेन मिनिस्टरबाट पनि वोट छैन कसै प्राइम मिनिस्टरबाट पनि वोट भएको छैन केही पनि भएको छैन हामीले आफ्नो फरेन पोलिसीलाई मेन्टेन गरेर हाम्रो इन्डिपेन्डेन्सी कायम राख्ने हो भन्ने कुरा मात्रै हामी यति बेला सचेत हौ हाम्रो त्यस्तो केही प्रतिबद्धता जनाइएको अहिलेसम्म छैन अब रह्यो तपाईँलाई मैले सुरुमै भने कि हामीलाई त यसरी हामी सामरिक महत्त्वको केन्द्रको देश बनेका छौँ दुई ठुलाहरूको बिचमा यो क्षेत्रमा पश्चिमाले राजनीति गर्नु छ त्यस कारणले यो हस्तक्षेपकारीले जस्तो हामीले चाहिँ नि हाम्रो शान्ति प्रक्रियाको सम्बन्धमा हामीले कानुन बनाउन थालिराखेका छौँ टुङ्ग्याउने सन्दर्भमा टिआरसी आदि चिज सङ्क्रमणकालीन त्यो त हाम्रो प्रश्न हो हामीले यहाँ हामी द्वन्द्वमा हिजो थियौँ हामी द्वन्द्व समाधान गर्नका निम्ति हामीले द्वन्द्वका घाउहरू सबै बिर्सन्छौँ भनेर हामी यहाँ लाग्ने अरूले उप्काइदिने कोट्टाइदिने बाँदरले जस्तो गरिकन घाउ कोटाइदिने हाम्रो सरकारको प्रश्नमा उनीहरूलाई के त्यस्तो सरकारको हामीलाई चाहेको बेलामा सहयोग गर हाम्रो आवश्यकता अनुसारको सहयोग गर हिजो हामीले माग गर्यौँ शान्ति प्रक्रियाका निम्ति मध्यस्थता गर्नका निम्ति आऊ भनेर युएनओलाई भन्यो युएनओ रहुञ्जेलसम्म शान्ति प्रक्रिया अगाडि बढ्न सकेन कमजोर भयो यो फर्केर गइसकेपछि हामी आफैले शान्ति प्रक्रियालाई टुमा पुर्याएका हौँ यो कुरा सत्य हो कि होइन यो रोहञ्जेलसम्म प्रतिनिधि रहन्जेलसम्म त्यो शान्ति प्रक्रिया अगाडि बढ्न सकेन किन हुन सकेन गिजुवल नै हामी आफैले त्यो निर्धारण गर्यो यो विश्वको नयाँ उदाहरण पनि हो यससँग जो संयुक्त राष्ट्रसङ्घले अहिले पनि संयुक्त राष्ट्रसङ्घले लिडिङ गरेर लिड गरेर युरोपियन युनियनका कतिपय मुलुकहरूलाई संलग्न गराएर अनि हाम्रो शान्ति प्रक्रियामा अगाडि बढेको कुरालाई सङ्क्रमणकालीन न्यायका सम्बन्धका प्रश्नहरूलाई हाम्रो मेलमिलाप चाहिँ नि को चाहिँ नि वातावरण निर्माण गर्ने कुराहरूलाई होइन तिमीहरूले गर्नु हुँदैन भनेर चाहिँ उछालिदिने हाम्रो आन्तरिक मामला हस्तक्षेप होइन यो हो। हामी आफै गर्न तयार छौँ हाम्रो समस्या हामी हल गर्न तयार छौँ भनेर हामी भनिरहन्छौँ अरूले के भन्यो भने तिमीले होइन त्यसो गर्न पाउँदैन भनेर हस्तक्षेप गरिदिने मिल्दैन यसमा तिनवटा फेरि मैले जोडेँ यो युएन लगायत बाह्य तागत जा बाह्य पक्ष जो भन्छ नि त्यसलाई घरमुली बनाएको तपाईँहरूले नै हिजोका दिनमा त्यसमा कसैको शङ्कै छैन घरमुली बनाएको तपाईँहरूले आह्वान अपिल गरेर आइदिनुहोस् के भन्छु भने हामीले के भनेर घरमुली बनायौँ भन्दाखेरि त्यति बेला तात्कालीन स्थितिमा हाम्रो कल्युसन गभर्मेन्ट थियो विद्याप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो हामीले के भन्यौँ भन्दाखेरि युएन अब्जर्भर भनेर बस्छ तिमीले शान्ति हाम्रा हल गर्दिनी होइन तिमी साक्षी बस्छ यति मात्रै हो तिमी साक्षी बस्छ हामी द्वन्द्वलाई हल गर्छौँ निर्णय गर्छौँ हिजोका वार्ताका दौरानमा पनि त्यही कुराहरू त्यो जुन बेला द्वन्द थियो द्वन्द्वको बेलामा पनि के अब्जर्भर दमननाथ पद्मरत्न तुलाधर उहाँहरूलाई अब्जर्भर राखिन्थ्यो उहाँहरूको उपस्थितिमा वार्ता हुन्थे उहाँहरूले इन्टरफेयर गर्नुहुन्थ्यो यो दिशामा लैजाऊ ऊ दिशामा लैजाऊ भन्नुहुन्थ्यो केवल वार्ताको डेभलपमेन्ट कसरी भइरहेका छ त्यसको साक्षीको रूपमा रहनुहुन्थ्यो द्वन्द्वको स्थिति हामीले युनिक ढङ्गले हामीले विशिष्टताका आधारमा नै हामीले चाहिँ यो शान्ति प्रक्रियालाई अगाडि बढाएका हौँ र संसारमा यो देखाइदिनुहोस् त शान्ति प्रक्रियामा आइसकेको एक वर्षभित्रमा निर्वाचन भएर विद्रोही लार्जेस्ट पार्टी भनेको त कहीँ पनि थिएन एक वर्षभित्रमा शान्ति प्रक्रियामा हस्ताक्षर गरेको एक वर्षभित्रमा छैन निर्वाचनमा हामी पुगिरहेका छौँ त्यस पछाडिको वातावरण किजोलिएको छ त्यस पछाडिको वातावरण किजोलिएको छ त्यसै कारणले यो गिजोल्नका निम्ति त्यही भूमिका खेलिराखेका छन् कि नेपालमा वामपन्थी शक्तिहरू एकजुट नहुन् वामपन्थी शक्तिहरू सधैँहरू टुक्रा टुक्रा नहुन् हामीले अहिले आएर यो आवश्यकतालाई वामपन्थी शक्तिहरूको एकतालाई हामीले सुदृढ गर्न खोज्यौँ अब विभिन्न प्रकारका चाहिँ नि बाह्य चाहिँ नि रा आन्तरिक कुराहरूलाई त हामीले विनओभर गरिसकेकै थियौँ नि यसमा मेरो कुनै विमति छैन तर नेपालले विभिन्न अभिसन्धिहरू सम्झौताहरू सहमतिहरूमा त्यो प्रतिबद्धता जनाएको छ हस्ताक्षर गराएको गरेको छ त त्यसमा त्यो जो पीडित छन् नि त्यो पीडित मान्छेलाई त न्याय दिनु पर्यो नि विशेष अदालतको गठन गर्नु पर्यो अनि पीडितलाई के के गरे गर्यो गरेनौ भने तिमीहरूले यो यो प्रतिबद्धता जनाएका थियो हस्ताक्षर गरेका थियो किन्तु त्यो राष्ट्रसङ्घ पनि हो नि यदि त्यसो भएन भने जो इन्टरपेन्टको जो हामी कुरा गर्छौँ नि हस्तक्षेप हस्प भन्छौँ यो भन्दा भन्दै बन सिद्धिएका देशहरू पनि छन् त्यस कारणले हामीले चित्त बुझ्दो जवाब दिन सकेनौँ भने ग्लोबल भिलेजको रूपमा जो रूपान्तरित भएको छ विश्व बचाउन सकिँदैन यस एङ्गलबाट पनि बुझियो भने के हुन्छ तपाईँले भन्नुभएको कुरा ठिक हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झताहरूमा हस्ताक्षर गरेका छौँ शान्ति प्रक्रियालाई अगाडि बढाउने अथवा द्वन्द्वरत पक्षहरूमा कसरी चाहिने उनीहरूलाई न्याय दिने भन्ने कुराहरू तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने नेपालको शान्ति प्रक्रिया एउटा शक्तिले जितेर अर्को शक्तिले पराजित भएर यो शान्ति प्रक्रिया अगाडि बढेको हो तपाईँ आफै भन्नुहोस् हो कि होइन होइन बरुल यसको अन्तिम निष्कर्ष के हो त भन्दाखेरि केही पोलिटिकल फोर्सेसहरू राजतन्त्रको विरुद्धमा को विनर सहविजयी बनेर आएको सहविजयी बनेका पोलिटिकल फोर्सेसहरूको बिचको द्वन्द्व हो पछिल्लो चरणमा यो अन्तर्विरोध पछिल्लो चरणमा हो मानौ हामीले चाहिँ युद्धमा हार्यौँ अथवा हो हो यो यो द्वन्द्वमा पराजित भयौँ पराजित भएका राजनैतिक शक्तिलाई दिने पनिसमेन्टको रूपमा यो कुरा गर्न खोजिएको छ यो होइन यो शक्तिले जितेको भए के हुन्थ्यो पूर्ण रूपले जितेर कम्युनिस्टहरूले माओवादीले जनयुद्धमा जितेर राजसत्ता प्राप्त गरेको के हुन्थ्यो यी सबै चिजहरू के हुन्थे सिद्धिन्थे नि कसैले उठाउँदैन त्यो उठाउँला राज्य त्यहाँमा साकार भयो यो भयो यो भयो भनेर उठाउला हुन सक्थ्यो होला तर त्यो होइन स्थिति फरक हो स्थिति पराजित भएर आएको शक्ति होइन राजतन्त्रको विरुद्धमा पछिल्लो चरणमा जाँदाखेरि राजतन्त्रको विरुद्धमा जा हिजो वर्ग सङ्घर्षको रूपमा उठ्यो पछिल्लो चरणमा जाँदाखेरि राजतन्त्र विरोधी राजनीतिक आन्दोलनको रूपमा उठ्यो मौलिक अधिकार राजनैतिक स्वतन्त्रताको आन्दोलनको रूपमा उठ्यो त्यसले राजतन्त्रलाई परास्त गरेर रा, दुई राजनैतिक दुई खेमाका राजनैतिक शक्तिहरू को विनर इनर विजयी भनेर नयाँ राजनीतिक प्रणालीको विकास गरे यो बुझ्नु पऱ्यो नि त हामीले त नयाँ राजनीतिक प्रणालीको विकास गर्ने बेलामा अनि पराजित राजनीतिक शक्तिको जस्तो गरिकन गरेका सम्झौताहरूलाई कार्यान्वयन गर्न मिल्छ मिल्दैन हामीले यो जितेका हामीले यो कोइनर इनर भनेर जितेका हौँ राजसत्तालाई फेरेका छौँ राजनैतिक प्रणालीलाई फेरेका छौँ त्यस कारणले हामीले यहाँका द्वन्द्वमा परेका सबै घाउहरूलाई मेटाउनको निम्ति हामी आफू तयार भएका छौँ यसको अन्त्य कहिलेसम्म हुन्छ किनभने राजनीति हो राजनीतिमा उद्देश्यहरू विभिन्न समयमा विभिन्न किसिमले उब्काउने गरिन्छन् जुन बेला जुन कुरोलाई आफूलाई स्वार्थमा अनुकूल पर्छ त्यो बेला उप्काउने कुराहरू हुन जान्छन् स्वार्थ अनुकूल नभएसम्म त्यो कुरा थाहा दिइरहन्छ त्यस कारण राजनीतिक रूपमा देखा परेका प्रतिस्पर्धात्मक यी काम कारवाहीहरू के हुन्छन् भने लामो कालसम्म पनि रहिरहन सक्छन् अमेरि के अरे विश्वयुद्धका घाउहरू अहिले पनि छन् नि त विश्वयुद्धको बेलामा चाहिँ नि सेनाहरूले रेप गरेका घटनाक्रममा अहिले क्षतिपूर्ति तिर्दैछन् नि अहिले पनि क्षतिपूर्ति तिर्दैछन् नि किन त विश्वयुद्ध भएको त धेरै वर्ष भइसक्यो त किन त्यो कुरा उठिरहन्छ त भन्दाखेरि यी कुरा के हो भने अनुकूलतामा उठ्ने कुराहरू हुन् आफ्ना आफ्ना अनुकूलतामा उठाउने कुराहरू हुन् हामी नेपालको शान्ति प्रक्रियालाई अगाडि बढाउन सक्षम छौँ हामीलाई आफ्नो शान्ति प्रक्रिया अगाडि बढाउनका निम्ति कतैबाट हस्तक्षेप नहोस् स्वतन्त्र रूपले हामीले आफ्नो आत्मनिर्णय गर्न पाउँ त्यति हो यो हस्तक्षेपको कुरा गर्दा नि आफ्नो विचारसम्म हस्तक्षेप चाहिँ बडा ग्राह्य mm. अलिकति विमति राख्ने वैचारिक पक्ष देश या अर्को पक्षले भन्यो भने चाहिँ हस्तक्षेप भन्ने चलन खास गरी नेपालमा यो फर इक्जाम्पल बढी बुगे बढी यसरी बढोत्तरीमा छ भनिन्छ कि तपाईँलाई के लाग्छ मलाई के भन्नु यो भन्ने पनि गरिन्छ यो भन्ने किन गरिन्छ त भन्दाखेरि नेपालको महामहिम राजदूत हुनुहुन्थ्यो भारतमा जुन बेला नाकाबन्दी थियो मामिम राजदूतले नेपालमा भारतले नाकाबन्दी लगाए पनि भन्न सक्नु भएन र त्यो पार्टीले अहिले संविधान निर्माण गरेर घोषणा गरिसकेपछि मूल्याङ्कन गर्दाखेरि भन्छ कि हामीले नाकाबन्दीको बेला नाकाबन्दी पनि भन्न सकेनौँ त्यो के हो भने लघुताभास पनि हो आफूलाई अरू पनि अरू रा शक्तिहरूसँग आफूलाई त्यसको बेगर कि भिखारी जस्तो सोच्ने त्यसभित्रको मानसिक दासताको अभिव्यक्ति हो हामी त एक्लै भए पनि राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता आफ्नो मौलिक अधिकारका निम्तिको चाहिँ नि आवाज उठाउनु पर्दछ भन्ने प्रश्न हुन्छ दुईवटा विषयको एकदम छोटकरीमा एकदम एक तपाईँहरूको त्यो एकीकरण भएपछिको जुन केन्द्रीय स्तरमा एकीकरण भयो पार्टी एकता भयो सचिवालय बन्यो स्थायी समिति बन्यो अब केन्द्रीय समिति बन्यो पोलिट ब्युरो पनि बनिएको छैन प्रदेशका कमिटीहरू के के बने त त्यसदेखि बाहेक अरू काले बनाएको छैन विभिन्न मिलाउनु पर्ने भ्रातृ भ्रातृ संस्था भन्ने मिलेको छैन अनि यो एकता अनि त्यो महाधिवेशनसम्म यो यो अवस्था पुग्छ कि महाधिवेशन पहिले नै यो गाइगुडुङ हुने हो कि अनि तपाईँले गौरव पनि गर्नुभयो निर्वाचित भएर दुई तिहाई बहुमतको समीपमा हामी पुग्यौँ यो विश्वलाई मन परेको छैन हाम्रा विरोधी पक्षलाई भन्नुभयो तर यी जति पनि भए नि अहिले काण्डै काण्ड छ सा तपाईँका सामुने वाइड बडीको कुरा आइरहेको छ एनसेलको हेर्नु छता छुल्ल छ यत्र तत्र सर्वत्र भ्रष्टाचार छ चा। भ्रष्टहरूको देश एक सय चौबिसौ ए साउथ एसियामा अफगानिस्तान र बङ्गलादेश पछिको भ्रष्टहरूको देशमा नेपालको त्यो यति नम्बर छ कि त्यो पचासभन्दा तल तिस बत्तिस बाइस कति मैले त्यो ठ्याक्कै मैले बताउन सकेन यो अवस्थामा प्रवेश गरेको छ अनि यो बढ्दै बढ्दै गइरहेको छ यो भएर के मतलब बताइदिनुहोस् त एकताको विषय संक्षिपहरू एकता फरक दृष्टिकोण फरक सोच फरक कार्यशैली फरक सङ्गठनात्मक विधि व्यवस्थापनबाट आएको हुनाले हामीलाई तलसम्मको एकता व्यवस्थापन गर्नका निम्ति अलिक जटिल भएको छ स्वाभाविक हो हामी प्रदेश समितिसम्म बनाउँ सक्षम भयौँ सक्यौँ भनौँ गऱ्यौँ र त्योभन्दा तलका कमिटीहरू स्थानीय कमिटीहरू पनि बन्न थालेका छन् जिल्ला कमिटीहरू पनि देखेका छैनन् हामी मलाई लाग्छ यो कुरा चाँडै टुङ्ग्याउँछौँ केही हाम्रा समस्याहरू नभएको भए त यत्रो अडि नै थिएन नि केही समस्याहरू रहे केही पूर्व पार्टीभित्रैका आन्तरिक समस्याहरू रहे पूर्व पार्टीभित्रैका आन्तरिक समस्याहरू रहे भने केही दुईवटा पार्टीको बिचको एकीकरण प्रक्रियामा आउँदाखेरि गर्नुपर्ने केही हल गर्नुपर्ने बाँकी समस्याहरू रहे चाँडै टुङ्ग्याउँछ भन्नुभयो कहिले चाँडै भने म चाहिँ के भन्दिनँ भन्दाखेरि जसरी नेताहरू तिथिमिति भन्छ नि यो मितिमा सिद्धिन्छ भने त्यो चाहिँ भन्दैन म के भन्छु भने म छिटो न हेर आउँदा टुङ्ग्याउनु पर्दछ र नटुङ्ग्याएँ यसबाट नोक्सान सिङ्गो पार्टी र नेतृत्वको लागि नेतृत्वको कार्यक्षमता नै ने प्रश्न उठ्दछ यो त्यस कारणले यो युनिटीको प्रक्रियालाई चाँडै पर्छ यसले अविश्वासको वातावरण अन्यलताको वातावरण अकर्मण्यताको वातावरण स्थानीय रूपमा हामीले निर्वाचन त्यति जितिरहेका छौँ तिनीहरूलाई गाइडेन्स गर्ने कुराहरू थुप्रै कुरामा यसले घाटा पुगेको छ थुप्रै थुप्रै कुराहरूमा घाटा पुगेको छ त्यस कारणले यो छिटोभन्दा छिटो चाँडै टुङ्ग्याउँ द्वन्द्व हुँदै गर्ला हामी कतिपय हाम्रा अन्तर्व्युरो छन् भने अन्तर्व्युरो गर्दै गरौँला हाम्रा कार्यशैलीगर भिन्नता छन् भने त्यो कार्यशैलीभित्र बिचमा पनि हामी चाहिँ भिड्दै गरौँला तर चाँडैभन्दा चाँडै टुङ्ग्याउनु पर्दछ भन्ने प्रश्न हो दोस्रो प्रश्न के थियो अरे जस्तो होइन तपाईँहरूको जुन यो यत्रो प्रस्तर ठुलो भयो पार्टी भन्नुभयो यत्रो जनताले पत्याएको काण्डै काण्ड त सम्बन्धमा त यस सम्बन्धमा यही सरकार आएपछि गरिएका कुराहरू छन् भने पनि म चाहिँ के हो भने यो जिरो टलरेन्स भन्छ नि भ्रष्टाचार सुन्ने शून्य सहनशीलता भन्ने होइन गर्ने गरौँ म जनता र आम कार्यकर्तालाई का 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 पनि के अपिल गर्दछु भने करप्सनका विरुद्ध उत्रनुहोस् सडकमा जहाँ जहाँ देख्नुहुन्छ जहाँ जहाँ देख्नुहुन्छ उत्रनुहोस् करप्सनका विरुद्धमा हाम्रा नेताले गरेका छन् भने हाम्रा कार्यकर्ताले गरेका छन् भने त्यहाँ छैन कुनै मुलाइजा नगर्नुहोस् केही मुलाइजा गरेर रक्षा गर्ने कुरो हुँदैन त्यो त्यस कारणले गर्दाखेरि यी प्रश्नहरू उठे वाइट बडीको बारेमा वाइट बडीको श्रृङ्खलाबद्ध कुराहरू छ इभन समेत जोडिएको कुराहरू आयो शेरबहाजीले संसदमा वाइट बडीको भ्रष्टाचार तुरन्तै अन्त्य गर्नुपर्छ भनेर बोल्नुभयो अफ पछि जाँदा जितेन्द्र देवको नाम होइन रहेछ शेरवाहरूको नाम रहेछ चुपचाप अहिले शेरबाहरूजी चुपचाप लागेर बस्नु भएको छ वाइट बडी बारेमा किन बढ्नु प्रारम्भ त त्यहाँबाट भएको छ नि त होइन म त के भन्दछु भने जो सुकै होस् निर्दयतापूर्वक यस्तो चाहिँ नि करप्सनको विरुद्धमा चाहिँ नि उनीहरूलाई कारवाही गरिनुपर्दछ जोसुकै होस् हेन होस् जेन जुन सेल भए पनि त्यो चाहिँ नि कारवाही गरिनुपर्छ यसमा कुनै पनि म किनभने अलिकति मेरो अलि लामो सङ्गत कमरेड निर्मल लामासँग भयो नेपाली कम्युनिस्ट आन्दोलनको एक निर्मल व्यक्तित्व हो उहाँ र जीवनको अन्त्यकालमा उहाँले लगाएको नारा पनि के हो भने दुईवटा कुरा थियो तपाईँलाई कसरी सम्झुन् जनताले भनेर भन्दाखेरि क्रान्ति गरेर काम गरेर सम्झुन् भन्नुहुन्छ अर्को नेपालको महत्त्व ठुलो समस्या के हो भन्दाखेरि राजनीतिक भ्रष्टाचार हो पोलिटिकल करप्सन हो त्यसका विरुद्ध लड्नुपर्छ हो यो पोलिटिकल छाहारीमा राजनीतिक आडमा हर कुनै गरिने वा ब्युरोक्रेटिक आडमा हर कुनै गरिने करप्सन नै कडाभन्दा कडा चाहिँ सजाको चाहिँ व्यवस्था हुनुपर्दछ no नो एक्सक्युज एट अल अब म ठेक अन्त्यमा एकदम आधा मिनट तर नीतिगत भ्रष्टाचार छ चा, सर क्याबिनेटले निर्णय गर्छ दुरुपयोग अनुसन्धान आयोगलाई पङ्गु बनाइएको गर्नै होइन नीतिगत मात्रै होइन तपाईँ नीतिगत भन्नुभयो एउटा कुनै प्रोजेक्टमा इभ्यालुएसन भयो त्यसको चाहिँ नि मूल्याङ्कन भयो हाई मूल्याङ्कन हुन्छ भ्यालुएसन अनि त्यहाँ ठेकापट्टा गर्दाखेरि के हुन्छ भने लो बिडिङ गर्छन् लो बिडिङ गरेर मोबिलाइजेसन फन्ड लिएर जान्छ र उसले बार्गेनिङ गर्छ मेरो यो काम हुन सकेन हडताल भयो कर्मचारीले के गर्यो माल सामान पाएन के आएन उसले भेरिएसन अर्डर गर्दा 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 काम हो तिनीहरू भ्रष्टाचार त्यो नीति नरोक्ने होइन हेरिरहने मात्रै होइन कि अब त्यसैले त्यसलाई नियन्त्रण गर्नका निम्ति इबिडिङको सिस्टम सुरुवात भएको ए त्यो इमान्दारीपूर्वक लागु गर सरकारलाई त मैले के भने पटक पटक मैले भन्ने गरेको नायक बन न हरेक नेताहरू मन्त्रीहरू नायक बन एउटा फिल्म छ नि इन्डियन सरकार सञ्चालन गर्दाखेरि एक दिने एक दिने चाहिँ नि मुख्यमन्त्री ऊ बन्न सक्यो भने एक दिन होइन पाँच वर्षका मन्त्रीहरू छ नायक भन लोभ र डरबाट मुक्त हो लोभ र डरबाट मुक्त भएपछि संसारको दिग्विजय गर्न सकिन्छ यो हो प्रयास गर्नुहोस् है त भोलि चुनावमा जानुपर्छ कुराहरू अहिलेकै यो स्थिति अहिलेको जुन खालको अलोकप्रियता गर्नु त सरकारले नखोजेको खोज्दै खोजेन भन्न पनि हुँदैन त्यो सरकारलाई फेरि हामीले त्यो भन्यौँ भने हामी यो एक वर्षको सरकार निकममा भन्यो तर अब त्यसका साथ साथै अर्कोतिर पनि छ है अर्कोतिर पनि हिजोको यो ब्युरोक्रेसी जुन छ नि असहयोगी छ मैले त मेरो आँखाले देखाएको छु कतिपय मान्छे नाम नकिटु ना हि गर्न खोजेको त्यहाँको लिडरसिपलाई उसले विभिन्न बाहनामा के गरिदिएको छ भने असहयोग गरिरहेको छ हामीले पोलिटिकल चेन्ज त गऱ्यौँ ब्युरोक्रेटिक मानसिकतामा चेन्ज गर्न सकेनौँ गरेनौँ त्यो मानसिकतामा चेन्ज नगरिसकेपछि उसले अधिकार पनि तल दिन चाहँदैन अधिकार पनि छोड्न चाहँदैन बजेट दिनुपऱ्यो स्थानीय तहमा भने उसले के भनिदिन्छ ब्युरोक्राटी होइन उनीहरूले गर्न जान्दैनन् त्यति बजेट उनलाई दिनु हुँदैन किन त भन्दाखेरि त्यो बजेट भोलि दिँदाखेरि त कमिसन आफ्नो हातमा आउँथ्यो नि स्वार्थ्य बजेट तल दिएपछि त आफ्नो कमिसन आउँदैन नि त यसरी पनि असयोग्यात्मक नीतिगत रूपमा पनि कतिपय कुराहरूको असयोग्यात्मक चिज त्यति तर गभर्मेन्ट इज गभर्मेन्ट एथोरिटी छ उसँग उसँग जनताको म्यान्डेट छ त्यसले गर्दाखेरि यस्ता ब्युरोक्रेटिक हर्डरलाई पनि क्रस गरेर जान सक्नुपर्छ र जानुपर्छ भन्ने म छु जनताले पत्याउँदैन पत्याउँदैन किनभने भोलि भएन काम भने ब्युरोक्रासीले भएन युएलले भएन भन्न मिल्दैन पाइँदैन पाइँदैन ठिक हात्मालाई ब्युरोक्रासीले सहयोग गरेन त्यस कारण गर्न सकिनँ भन्ने कुराहरू गर्नु पनि त्यसो हो भने कहाँनिर हर्डल भयो त भनेर ल्याउन सार्वजनिक रूपमा कानेर कुन ब्युरोक्रासले रोक्यो त जनताले तिनीहरू सजाय गरिहाल्छ नि यो बडा संवेदनशील अवस्थामा हामी छौँ सरकारको केही समय हेरौँ न त अघि हस् कतिको विषयहरू उठ्नु जरुरी थियो तर समयले यतिसम्म साममा आइदिनु भयो धन्यवाद छ यहाँलाई हस् धन्यवाद आदरणीय दर्शक बहिनी आउँथ्यो लीलामणि पोखरेल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य पछिल्लो देखिएको नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय विविध विषय उप ती विषयमा गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार